आज को पार्टी को केन्द्रीय सचिवालय को बैठक हाम्रो पार्टी को आंतरिक जीवन में देखा पड़े संकटहरुलाई समाधान गर्ने गरी एकताबद्ध भएर पार्टी एकता को पक्ष में दृढ रहने संकल्प पार्टी एकतालाई रक्षा गर्ने र त्यसलाई सुदृढ बनाउने र पार्टी एकतालाई कमजोर पार्ने र पार्टीलाई कुटुन्मुख गर्ने कुनै पनि क्रियाकलापमा सामेल नहुन सम्पूर्ण पार्टी पंक्तिलाई निर्देशन दिने निर्णय पनि गरेको छ। पार्टीलाई एकताबद्ध राख्ने पार्टीलाई विधि पद्धति र कम्युनिस्ट मूल्य मान्यता अन्तर्गत सञ्चालन गर्ने पार्टीको मार्गनिर्देशनमा नीति निर्देशनमा सरकार सञ्चालन गर्ने र सरकारले देश र जनताको पक्षमा समाजवाद उन्मुख समृद्धि वा सामाजिक आर्थिक रूपान्तरणको लक्ष्य हासिल गर्ने गरी काम गर्ने दिशामा दृढतापूर्वक अघि बढ्ने निर्णय पनि लिएको छ र यस क्रममा पार्टी वा सरकार वा सम्बन्धित क्षेत्रहरूमा जे जति कमी कमजोरी भएका छन् ती कमी कमजोरीहरूमा प्रधानमन्त्री एवं पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओलीले समेत आत्मालोचना गर्नुभएको छ। आफ्नो हकको जिम्मेवारीका निम्ति त्यसै गरी कमरेड अध्यक्ष प्रचण्ड र अरू कमरेडहरूले पनि त्यही अनुसार आत्मालोचित हुँदै अगाडि बढ्ने सङ्कल्प पनि गरेको छ र पार्टीले अहिलेको एकता सहमति र समाधान निष्कर्ष अनुरूप पार्टीलाई दिशा निर्देशित गर्ने गरी र त्यसको निम्ति आवश्यक छलफल गर्ने गरी स्थायी कमिटीको बैठक यही वैशाख 25 गते 11 बजे काठमाडौँमा बस्ने निर्णय पनि गरेको छ। यसको तयारीको लागि पार्टी सचिवालयको बैठक 24 गते 3 बजे बस्नेछ र पार्टी केन्द्रीय सचिवालयले पार्टीका उपाध्यक्ष कमरेड वामदेव गौतमलाई उपयुक्त समयमा प्रतिनिधि सभाको उम्मेदवार बनाउने र प्रतिनिधि सभामा लैजाने पहल गर्ने निर्णय पनि लिएको छ र सिङ्गो पार्टीलाई अहिलेको सन्दर्भमा युद्ध सिङ्गो देश एकताबद्ध भइरहेको सन्दर्भमा अझ बढी एकताबद्ध भएर कोरोना भाइरस सङ्क्रमणलाई पराजित गर्न र त्यसमाथि विजय हुन लाग्न पनि सम्पूर्ण राजनीतिक पार्टीहरू नागरिक समाज र पार्टी पङ्क्तिलाई आह्वान गरेको छ र अब सरकारले छिट्टै संसदको अधिवेशन बोलाउने तयारी गरेको जानकारी पनि प्रधानमन्त्री एवं पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओलीले बैठकलाई जानकारी गराउनुभयो र अब पार्टीमा पनि सरकारले प्रस्तुत गर्ने नीति तथा कार्यक्रम र बजेटको बारेमा समेत छलफल अगाडि बढाउने र जनताले दिएको जनादेश अनुसार सामाजिक आर्थिक रूपान्तरणको कार्यक्रमलाई अगाडि बढाउने गरी र अहिले कोरोना सङ्क्रमणले पैदा गरेको आर्थिक सङ्कटलाई समेत सम्बोधन गर्ने गरी अगाडि बढ्ने पनि सचिवालयको बैठकले निष्कर्ष निकालेको छ। जस्तो प्रवक्ताज्यू, अस्ति एउटा कुरा आइरहेको थियो नि, वामदेव गौतमलाई प्रधानमन्त्री बनाउन सकिन्छ भन्ने प्रस्तावमा पनि छलफल गरियो कि गरिएन? अस्ति त त्यही प्रस्ताव आएको थियो। प्रतिनिधि सभाको
उम्मेदवार बनाएर उहाँलाई प्रतिस्पर्धामा ल्याउन पहल गर्ने निर्णय भित्र स्वाभाविक रूपमा त्यो पनि अन्तर्निहित नै छ। प्रतिस्पर्धामा आउनु भएपछि प्रधानमन्त्री बन्ने सम्भावनाको ढोका त्यतिखेर वरिष्ठ नेता माधव गर्ने पाललाई त्यसको अध्यक्ष त्यो तिनवटा अध्यक्ष राख्ने प्रस्तावका रूपमा नभएर सामान्य छलफल भएको थियो। त्यो तिनवटा अध्यक्ष बनेर राखेर त्यसरी अध्यक्ष बन्नेमा कमरेड माधव नेपाल स्वयं पनि सहमत हुनुहुन्थेन र तिनवटा अध्यक्ष राख्ने प्रस्ताव अब अगाडि बढेन। एउटा अन्तिम प्रश्न, स्थायी कमिटीमा चाहिँ के विषयमा छलफल हुन्छ? अब जस्तो प्रधानमन्त्रीले नैतिकताको आधारमा के हाल त्यो नैतिक रूपबाट पनि केही कुराहरू आइरहेको थियो, अध्यादेश फिर्ता भइसकेको अवस्था, अहिलेको बैठकले निकालेको निष्कर्षलाई केन्द्रबिन्दुमा राखेर 24 गते बस्ने सचिवालयको बैठकले पार्टीको अहिलेको अवस्था, हामी आगामी दिशामा जाने कार्ययोजना प्रस्तुत गर्नेछ र त्यो प्रस्तावलाई सचिवालयको प्रस्तावका रूपमा स्थायी कमिटीको बैठकमा प्रस्तुत गरिनेछ र स्थायी कमिटीका सदस्यहरूले गम्भीरतापूर्वक सबै पाटा पक्षबाट पार्टी जीवनका समस्या र सचिवालयका निष्कर्षका र प्रस्तावहरूका बारेमा पनि छलफल गरेर आवश्यक निर्णय लिनेछ। राजदूतहरूले त भेटिरहन्छन् विभिन्न अध्यक्षहरूलाई, नेताहरूलाई कुटनीतिक मर्यादा र मान्यता अन्तर्गत त्यो ठुलो